ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ मिस्टर भर्जिनको बारेमा। यो चलचित्र आगामी शुक्रबारबाट प्रदर्शन हुँदैछ। विशेष गरेर सेक्ससँग रिलेटेड स्टोरी हो यो मिस्टर भर्जिन, र सेक्सलाई विभिन्न पक्षबाट प्रस्तुत गरिएको छ। विशेष गरेर अलिकति हास्य प्रधान सेक्स स्टोरी हो यो। र यो चलचित्रमा मैले भनिसकेँ, मरिष्का पोखरेलको अभिनय रहेको छ, गौरव पहाडीको अभिनय रहेको छ। अरू कलाकारको कुरा गर्ने हो भने विजय बराल, कमलमणि नेपाल, बोलारा सापकोटाको अभिनय रहेको छ। हामीले चलचित्रको बारेमा चलचित्रकी नायिका मरिष्का पोखरेलसँग के कुराकानी गरेका थियौँ, पोखरेलसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेक्ट। स्वागत छ मरिष्का। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर। व्यस्तता कस्तो छ? अलि व्यस्त नै। व्यस्त हजुर हजुर। मिस्टर भर्जिनको दौडधुप पाउनुहुन्छ एकदमै। के छ फिडब्याक, के छ मिस्टर भर्जिनको अहिलेसम्म फिडब्याक के छ मरिष्का? पिपल आर रियली लुकिङ फरवर्ड टु इट। हामी म हिजो अस्ति बेलुका मात्र हामीहरू फर्केर आयौँ, पुरै मेचीसम्म पुगेको थियौँ, अनि एकदम नाइस रेस्पोन्स देन एक्सपेक्टेड। ओके, नेपाली समाजको कुरा गरौँ। मिस्टर भर्जिन भन्ने बित्तिकै खिस्स हाँस्ने, सकेसम्म मिस्टर भर्जिन भन्ने शब्द युज गर्न नपाए हुन्थ्यो भन्ने खालको समाज अहिले पनि छ। अब मुभीको नाम नै मिस्टर भर्जिन भनेर आइरहेको छ। जहाँ जहाँ तपाईँ जानुभयो नि पब्लिसिटीको लागि, के भन्छन् उनीहरू? मैले भने जस्तो खिस्स हाँसेर मुन्टा बटार्छन् अथवा के नहोला भनिरहेका छन् अथवा के छ फिडब्याक? डेफिनेटली कोही कोही त अफकोर्स छँदै छैन त भन्दिनँ, पाएँ कोही कोही चाहिँ हाँस्ने पनि अनि कस्तो नाम भन्ने त हुनुहुन्छ नि, तर आउट अफ 10-9 पिपल आर रियली एक्सेप्टिङ इट विथ ओपन आर्म्स हुन्छ नि, अनि भन्नुहुन्छ, सोध्नुहुन्छ कस्तो छ मुभी, के बारेमा भन्दा हामीले स्टेजबाट पनि भन्ने गर्थ्यौँ, यो चाहिँ अब सेक्स साइकोलोजी बेस्ड मुभी हो, अब सम्भवतः नेपालको फर्स्ट सेक्स कमेडी मुभी, सो पिपल आर रियली लुकिङ फरवर्ड टु इट। म पनि अफकोर्स, म न मेरो त झन् सुरुमै त्यो फिलिङ्स नभएको त आई वुडन्ट ह्याभ बिन डुइङ दिस मुभी। मरिष्का भन्ने बित्तिकै नेपाली चलचित्रमा धेरै कन्ट्रोभर्सीमा नआउने, अलिकति भलाद्मी टाइपको ज्ञानी र मुभी पनि सेलेक्ट गरेर मात्र काम गर्ने कलाकारको रूपमा चिन्छु मैले, चिन्दा र मिडियाले पनि त्यसरी चिनिरहेको छ। एकाएक मिस्टर भर्जिनमा देखिने बित्तिकै मरिष्का पनि केही चेन्जेस आयो कि भन्ने मलाई फिल भयो, मिडियाले पनि त्यो फिल गर्यो। सही हो त्यो फिलिङ्स हामीमा जुन तपाईँमा जुन चेन्ज हामीले देख्यौँ त्यो सही हो अथवा गलत? फिलिङ्समा कसैको कन्ट्रोल हुँदैन, आफ्नै फिलिङ्समा त कन्ट्रोल हुँदैन, झन् अरूले फिल गरेको कुरामा मैले औलाउन पनि मिल्दैन, तर हजुरले देख्नुभएको चाहिँ के छ एज अ पर्सन मरिष्का पोखरेल चाहिँ मुभी गर्नुभन्दा अगाडि र अहिले केही चेन्जेस पाउनु भएको छ र? चेन्जेस पाएको छैन, तर मुभीमा हेर्दाखेरि मरिष्कालाई पनि जुन पहिला पहिला देखिन्छ नि एडल्ट सर्टिफिकेट पाउने खालको चलचित्रभित्रको नायिकाको रूपमा पाउने हो कि भन्ने किसिमको डर पनि छ, त्यो एक्साइटमेन्ट पनि छ, के हो यो चाहिँ? त्यो चाहिँ अब एक गते नै खुल्छ रहस्य, तर आइएम भेरी ग्ल्याड हजुरले त्यसरी र मिडियाले भन्नु समग्र मान्छेहरूले त्यसरी निहालिरहनु भएको छ र त्यसरी पाइरहनु भएको छ, बिकज इट्स गुड थिङ फर मी एज एन आर्टिस्ट, किन भन्दा मैले कतै सुनेको थिएँ पढेको थिएँ आर्टिस्ट भनेको चाहिँ कलाकार भनेको चाहिँ एउटा काँचो माटो जस्तो हो, जुन पनि स्वरूपमा आफूलाई ढाल्नुपर्छ, सो आइ एम भेरी ग्ल्याड एक्चुली त्यस। जब तपाईँलाई पहिलोचोटि सेक्स साइकोलोजीको मुभी मिस्टर भर्जिनको लागि अफर गरियो, हजुर, तपाईँको मनमा कस्तो कुरा हेल्यो मरिष्का? नथिङ, डिरेक्टरको कल आयो, म भेट्न गएँ उहाँलाई, त्यसपछि मैले उहाँलाई भने ओके उहाँलाई सुनौँ न त स्क्रिप्ट पाउनुभन्दा अगाडि त पहिला सुनौँ न भनौँ भन्दा के भन्छ अनि विशारद सरले म तिमीलाई पहिला नाम भन्छु भन्छ होइन, आई सेड ओके लाइक डज द्याट रियली म्याटर, अनि सेड मुभीको नाम मिस्टर भर्जिन, अनि यतिकै थियो मेरो फेस, सो इज लाइक तिमीलाई केही छैन भन्नु, अनि आई सेड वाइ, अनि के भन्नु भने उहाँले पनि अनेस्टली भन्छ फर्स्ट मिटिङमै कि तिमीलाई नै हामीले फर्स्टमा अप्रोच गरेको चाहिँ होइन, हामीले पहिला अरू कोहीहरूसँग पनि कुरा गरिसकेको थियो एबिसिडीसँग, बट देन के भयो भन्दा कन्टेन्ट राम्रो छ, हजुरले नाम चेन्ज गर्नुभयो भने चाहिँ म डेफिनेटली मुभी गर्छु भन्ने कुरा आएछ, तर दे डिन्ट वान्ट टु चेन्ज द नेम, अनि त्यसपछि कुरा ममा आयो, अनि आई सेड मलाई त्यो स्टोरी त आफ्नो ठाउँमा छ बट इट डजन्ट रियली म्याटर, किन भन्दा मेरो लागि जसरी केमा तिम्रो होइन र चपली हाइटु लम्फू पण्डित बाजेको लौरी भनेको जस्तै मिस्टर भर्जिन नाम किन दिइन्छ त राजी, इट्स बिकज त्यो होल हामीले पाउने 70 पेजको स्क्रिप्टको समरी हो कि नाम भने, सो मिस्टर भर्जिन भनेपछि हामीले केही अर्थले नै राखेको होला हामीले भन्दा पनि मेकर्सहरूले, सो आइ एम भेरी कुल अबाउट इट। अब मिस्टर भर्जिनमा काम गर्दा मरिष्कालाई फाइदा बेफाइदाको कुरा गर्छु, पहिलो कुरो त
चर्चाको लागि पनि तपाईँले मिस्टर भर्जिन काम गरेको हुनसक्छ, किनभने सेक्स साइकोलोजी हो. मान्छेले जुन जुन कुरा चाहिँ लुकाएर राखेको हुन्छ त्यो कुरा हेर्न चाहन्छ. सेक्ससँग रिलेटेड मुभी भन्ने बित्तिकै दर्शकहरू हेर्न जान्छ, कुनै शङ्का छैन. यो एउटा चर्चाको लागि पनि मरिष्काले काम गरेको हुनसक्छ. र अर्को भनेको एउटा क्यारेक्टर, एउटा मरिष्का नयाँ पनि के दिने त्यसको लागि पनि गरेको हुनसक्छ. कुन कारणले गर्दा लाइक आई सेड, हाम्रो पहिला पनि मैले इन्टरभ्युजमा आई डोन्ट नो हजुरले कति याद गर्नुहुन्छ, बट आई अलवेज किप टेलिङ फर्स्ट मुभीमा सोभर बब्ली गर्लको थियो, सेकेन्डमा डक्टरको रोल थियो एन्ड सी वाज अलिकति स्ट्रङ हेडेड, थर्ड मुभीमा कुस्माको केटी, गाउँले केटी, पण्डित बाजेको लौरीमा सी इज म्युट क्यारेक्टर, अहिले आम प्लेइङ कल गर्लको क्यारेक्टर. सो आई लाइक च्यालेन्जिङ माई सेल्फ इन द सेन्स द्याट म ग्रो गर्न सक्छु कि हरेकचोटि नयाँ नयाँ कुरा सिकिरहन्छु. आम नट सेङ एउटै गर्दाखेरि सिक्दैन, होइन, हरेक दिन सिकिरहन्छ बेसिकली, बट फर मी टु लुक डिफरेन्ट इन द स्क्रिन अनि काम वाइज पनि मलाई चाहिँ एकदम मजा लाग्छ. यो फिल्म युनिटले बढी मात्रामा सेक्सलाई प्रायोरिटी दिइरहेको छ नि, होइन, विभिन्न सेक्ससँग रिलेटेड क्वेसन सोध्ने प्रोग्राममा पनि मिस्टर भर्जिनको पब्लिसिटी गरिराखिएको छ. बाहिर भन्दाखेरि पनि मिस्टर भर्जिनलाई सेक्सलाई नै बढी प्रायोरिटी दिइराखेको छ. दर्शकले मिस्टर भर्जिन हेरेपछि सेक्ससँग सम्बन्धित केही कुरा सिक्न पाउनुहुन्छ? प्रमोसनको टाइममा भएको इनिसियल फेजमा, इफ यु नो एन्ड आई नो वाट युर ट्राइङ टु से, इनिसियल फेजमा भएको हो. सो त्यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि हेर्नु, सबैजनाको काम गर्ने आफ्नो शैली हुन्छ, होइन, हामीले भनौँ न कसैलाई ओके अब प्रमोसनको लागि भनेर टिमबाट चाहिँ कसैलाई भनिएको थियो एन्ड देन गर्नुभयो उहाँले आफ्नो काम. म चाहिँ के भन्छु भने त्यो गर्नुको लागि पनि गट्स चाहिन्छ हेर्नु, किनकि इट्स नट एन इजी थिङ त्यो मासमा गएर इजिली त्यो गर्नु पनि, किनकि सी इज नट डुइङ एनिथिङ रङ. सी नै भने मैले होइन, हाम्रो सोनिकाजीको सी इज द वान र सो सी इज नट डुइङ एनिथिङ रङ. मान्छे ढोका पछाडि गलत काम गरेर बस्दा चाहिँ त्यसलाई मान्छेले अगाडि हेर्दा सज्जन भयो भने चाहिँ राम्रो रे. उसले चाहिँ पब्लिकमा गएर बोल्दा ऊ चाहिँ गलत किन? वाइ? सी इज नट डुइङ एनिथिङ रङ. उसले काम गरिरहेछ होला केही तरिका, मान्छेले समग्रमा सोच्दाखेरि जस्तो नपाएर अलिकति भिन्न पायो होला, द्याट डजन्ट मेक हर रङ पर्सन. मेरो पर्सपेक्टिभ मरिष्का जस्तो नाम मिस्टर भर्जिन राखियो, स्टोरी सेक्ससँग रिलेटेड, डायलग पनि सिधै त्यस्तै त्यस्तै राखिदिएको हुन्थ्यो नि. हजुर, डायलग त झन् डबल मिनिङ लाग्ने खालको डायलग छ, क्या ट्रेलरमा त्यस्तो खालको राखिएको छ. यो चाहिँ के जस्तो नामै सिधा राखेर सेक्सकै स्टोरी, नाम पनि त्यहीसँग रिलेटेड, सबै चर्चा पर्छ त्यसरी, डायलगलाई घुमाउनु जरुरी थियो र सिधै डबल मिनिङ नलाग्ने गरेर सिङ्गल मिनिङ लागेर डायलग राख्दा हुन्थ्यो नि, होइन? यस्तो हुन्छ लाइफमा कति कुरा हजुरलाई मलाई पर्सनली आफूलाई गर्न मन लागिरहेको हुन्छ, बट वी हेभ दिस सर्टेन रुल द्याट वी फलो. त्यस्तै फिल्म फ्रेटर्निटीको एउटा मेम्बर भएको हिसाबले हामीहरूले पनि एउटा रुल फलो गरेको मात्रै हो. लेट्स से सिधै भन्नुपर्दा यदि सेन्सर बोर्डबाट त्यतिकै पास हुन्थ्यो भने डेफिनेटली हामीले त्यो स्ट्रेट भन्न मिल्ने कुराहरू राख्थ्यो होला. तर इफ इट वाज द सेम कन्टेन्ट विदाउट चेन्ज, होइन, त्यो भयो भने डेफिनेटली वाइ नट. डायलग्सले क्यारेक्टरलाई इन्हान्स गर्ने हो, क्यारेक्टरले डायलगलाई इन्हान्स गर्ने हो. त्यो कसरी? जस्तै हजुरलाई सेम डायलग हजुरलाई मलाई देन विल बी टकिङ इट अर सेइङ इट, प्रेजेन्टिङ इट इन डिफरेन्ट वे, होइन. सो त्यसरी नै डायलगमा नजाउँ, इट्स अबाउट आर्टिस्टले कसरी त्यो आफ्नो क्यारेक्टर पोर्ट्रे गरेछ र मेकरले कसरी त्यसलाई प्रेजेन्टेसन गरेको छ, इज वाट इट म्याटर्स आई गेस. ओके, म एउटा आरोप लाउँछु ल. मरिष्काले चलचित्रमा काम गरिरहेको छ, एकपछि अर्को चलचित्र, तर मरिष्काले अभिनय गरेका चलचित्र त्यति सफल भइरहेको छैन र मरिष्कालाई एउटा सफल चलचित्रको आवश्यक छ, चर्चाको आवश्यक छ, र त्यही सफलता हासिल गर्नको लागि र चर्चा पाउनको लागि मिस्टर भर्जिनमा काम गरिन्. यो आरोप लाग्यो तपाईँ के भन्नुहुन्छ? त्यो आरोप लाग्यो भने भन्न पाइन्छ, त्यो हजुरको कुरा हो, होइन, बट देन यदि चर्चामै आउने कुरा हो भने 3 वर्षदेखि हजुरले सुरुमै इन्टरभ्यू स्टार्ट गर्दै भनिसक्नुभयो अबाउट कन्ट्रोभर्सिज एन्ड अल, देयर अदर मिडिया अदर वेज गर्न सक्थ्यो होला, बट त्यो होइन. म इज्जतका साथ काम गर्न चाहन्छु र आजसम्म पनि इज्जतको साथ काम गरिरहेको छु. द्याट इज बिकज आई हेभ माई ओन सेल्फ डिग्निटी, र त्यो चर्चाको लागि होइन. चर्चाकै लागि हो भने फिल्म इन्डस्ट्रीमै हुन्थेन होला म. जब तपाईँहरू मिस्टर भर्जिनको पब्लिसिटीमा जानुहुन्छ, प्रेस कन्फरेन्स गर्नुहुन्छ, प्रेसलाई बोलाउनुहुन्छ, होइन, तपाईँहरूलाई एउटा क्वेसन सधैँ सोधेको छ, तपाईँहरूको भर्जिनिटी तोडिएको छ कि छैन, म धेरैचोटि सुने. जब यो क्वेसन तपाईँलाई सोधिन्छ नि, दर्शकले मिडियाले तपाईँलाई सोध्छ नि, रियाक्सन के हुन्छ तपाईँको? इट्स ओके. मलाई कसैले केही सोध्यो भने, जज गर्यो भने सिरियसली लाइक आई डोन्ट माइन्ड इट, किनकि मलाई पर्सनली कसैले चिनेको छैन नि त. अन द्याट बेसिस आई डोन्ट माइन्ड. तर सेकेन्डरी थिङ इज मिस्टर भर्जिन मुभी गरेको हो, सो त्यो रिलेटेड यु क्यान आस्क मी एनी क्वेसन, 1000 क्वेसन आउल एन्सर यु. तर
भर्जिनिटीको कुरा इज भेरी पर्सनल, नितान्त व्यक्तिगत कुरा हो. धेरै ठाउँमा तपाईँले भनिहिन्नुभयो, कहिले रिसाउनु भयो, कहिले काहीँ म यस्तो छ पनि भन्नुभयो. आजसम्म कहीँ पनि ask any reporters anything, I'm never upset no matter jastai rude question malai sodhiye tapani because kasiko perception maile change garna sakdina. ma euta kura garchu, maile youtube ma dui ta tapaiko interview here ra tya news euta ma mero bhajini todieko cha bhanu euta ra arko tyo question sodha tapai risaunu bhako cha. risako chai chaina kuna रिसाएको चाहिँ छैन. तर यस्तो हो, मैले चाहिँ कुनैमा चाहिँ के गर्थेँ भन्दा एक दिन होइन दुई चार दिन चाहिँ कस्तो हुन्थ्यो नि, रेगुलरली इन्टरभ्युज दिएको दे होइन, सेम एन्सर दिँदा म मात्र होइन कि, हामी तिन चारजना छौँ नि, विजयजी म गर कमलजी हामी चारजना, यतिसम्म भएको थियो कि त्यो के भन्छ रटेको जस्तो क्या, सेम क्वेसन सेम एन्सर सेम क्वेसन सेम एन्सर. अनि मैले चाहिँ के गरेँ, एकचोटि हाम्रो एकजना एक दुईजना फिमेल उहरूले सोद्धाखेरि चाहिँ मेललाई त अब अलिकति, अनि उहाँहरूले चाहिँ टेल अस अबाउट योर भर्जिनिटी भन्दा तपाईँ पहिला भन्नु अनि म भन्छु भनेर भनेको थिएँ कि. सो द्याट वे या ओके, दर्शकहरू के सोचेर मिस्टर भर्जिन हेर्न जाने र जब दर्शकहरू मुभी हेरेर हलबाट बाहिर निस्किनुहुन्छ के पाउनुहुन्छ? के सोचेर जाने? वेल यस्तो हो लाइफमा इन जेनरल, इफ यु हेभ हाई एक्सपेक्टेसन र आफूले सोचे जस्तो भएन भने त निराश डेफिनेटली भइहाल्छ. तर एट द सेम टाइम आइम नट सेइङ लाइक ठिकै छ यस्तो पनि होइन, वी हेभ डन भेरी एकदम मेहनत गरेर मुभी बनाएको छौँ, नयाँ कन्टेन्ट छ, एकदम रमाइलो छ, एकदम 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 रमाइलो छ होइन. कहीँ एउटा इन्टरभ्यूमा मलाई के भन्नु थियो, मान्छे कतै फिल्म हलमा पस्छ अनि हेरेर मिस्टर भर्जिन निस्किँदा मुख छोपेर त निस्किने होइन, दुई हातले भन्नुभयो कि. अनि मैले निस्किनुहुन्छ दुई हातले तर मुख यसरी छोपेर, यसरी होइन, यसरी छोपेर हाँसेर निस्किनुहुन्छ भनेको थियो कि. इट्स लाइक एकदम रमाइलो छ. ओके, मिस्टर भर्जिन एउटा भर्जिन युवाहरूको कथा होइन, र त्यो युवाहरूको बिचमा तपाईँ हुनुहुन्छ होइन, कतिको गाह्रो भयो त्यो क्यारेक्टरलाई निभाउनको लागि अथवा मिस्टर भर्जिनमा काम गर्दाको अनुभव अलिकति सेयर गरिदिनुहोस् न. हजुर, क्यारेक्टरको लागि चाहिँ मैले सुटिङ स्टार्ट हुनुभन्दा अगाडि मैले स्क्रिप्ट पढिसकेपछि डिरेक्टर असिस्टेन्ट डिरेक्टर हामी तिन चारजनालाई मैले उहाँलाई रिक्वेस्ट गरेर ठमेल गयौँ, केही सेक्स वर्करलाई, केही बारमा काम गर्ने, केही नाइट लाइफ जेनरल लाइक विदाउट गेटिङ इन्भल्भ इन सेक्सुअल एक्टिभिटिज उहाँहरूलाई पनि भेटेँ होइन. अनि मेरो आफ्नै यही फोनमा आई टुक सम भिडियोज एक मिनट यस्तोको उहाँहरूको पर्मिसन लिएर स्टोरी सुने. सो मैले चाहिँ के पाएँ भन्दा सबैजनाको रहर मात्र पनि होइन, सबैजनाको बाध्यता मात्र पनि होइन, रहर र बाध्यता मिश्रित काइन्ड अफ पनि लाइफ पाएँ कि, नाइट लाइफमा आउनु या इन द्याट एक्ट आफू इन्भल्भ हुनुमा. सो त्यो कुरालाई चाहिँ मलाई एकदम इजी भयो, इजी इन द सेन्स एउटा त क्यारेक्टरमा बस्नको लागि, अर्को कुरा फिजिकल अपियरेन्समा पनि मेकअप अनि त्यो हाउभाउ हुन्छ नि त्यो लटका झट्का, द्याट अल्सो रियली हेल्प मी या. अनि त्यसरी चाहिँ मैले आफ्नो क्यारेक्टराइजेसन गरेर चाहिँ जब सुटमा गएँ हामी सुटिङमा जाँदा इट हेल्प मी अलट. ओके, जब मिस्टर भर्जिन रिलिज हुन्छ नि मरिष्का, मरिष्कालाई दर्शकले हेर्ने दृष्टिकोण, मरिष्कालाई मिडियाले हेर्ने दृष्टिकोण र मरिष्कालाई सिङ्गो चलचित्र उद्योगले हेर्ने दृष्टिकोणमा केही परिवर्तन होला कि नहोला? त्यो आफआफ्नो पर्सेप्सन हो, आफआफ्नो हेराइ हो. तर मलाई जे लाग्छ फिल्मलाई फिल्म जसरी लिएर आर्टिस्टको कामलाई चाहिँ निहाल्ने हो भने चाहिँ डेफिनेटली आई थिङ्क मनपर्छ काम होइन. तर अब कसरी लिनुहुन्छ अब भने नि मैले, तर मलाई जहाँसम्म लाग्छ भेरी पोजिटिभ, पिपल विल रियली लाइक इट. ओके, कथा काठमाडौँको कुरा गर्छु, कथा काठमाडौँको एउटा एक मिनट सत्र सेकेन्डको सिनले अहिले प्रियङ्का लगभग भूमिगत अवस्थामा छ, अन्डरग्राउन्डमा छ, बोल्न सकिरहेको छैन, एउटा सिन तपाईँले नि हेर्नुभयो होला सायद गीतमा होइन. भर्जिन मिस्टर भर्जिन रिलिज भएपछि मरिष्काको त्यो अवस्था भन्ने सम्भावना कतिको छ? त्यो क्वेसन आइहाल्यो, सो आई हेभ टु फर्स्ट टाइम इन्टरभ्यूमा म भनिरहेको छु, कथा काठमाडौँको एक्चुली प्रियङ्का दिएको चाहिँ त्यो पार्ट चाहिँ एक्चुली वाज अफर टु मी, आई डिन्ट डु इट, आई वाज द फर्स्ट अप्सन फर फर्स्ट चोइस अफ सङ्गीता श्रेष्ठ दिदी होइन. यो कहिले कुरा ल्याउनु भएको भने त्यतिखेर चपली हाइट टु रिलिज पनि भएको थिएन होला सायद त्यतिखेर, वान सी जस्ट स्टार्टेड थिङ्किङ कि अब मुभी सुट गर्छु भनेर. तिनवटा स्टोरी छ आई नो होइन, अनि त्यो चाहिँ क्यारेक्टरको लागि, अनि मलाई चाहिँ कम्फर्टेबल नलागेर मैले नगरेको होइन. सो कसैले गर्नुभयो त्यो के भयो के छ त्यो आफ्नो ठाउँमा छ, तर म आजसम्म यस्तो केही पनि काम त्यो फिल्म मात्र होइन लाइफमै पनि यस्तो केही काम गरेको छैन जुन चाहिँ नि म
अरू त भने त्यस्तै हो होइन, जज गरिहाल्छ राम्रो भए पनि नराम्रो भए. म आफ्नो नजरमा, आफ्नो परिवारको नजरमा र समग्र मिडियाको नजरमा नि गिर्ने मैले आसम गरेको छैन र आई डोन्ट थिङ्क मिस्टर भर्जिनबाट मलाई केही फरक त्यस्तो नजर झुकाएर हिँड्नु पर्ने त डेफिनेटली बरु नजर उठाएर चाहिँ भनेपछि मिस्टर भर्जिन राम्रो बनेको छ. मिस्टर भर्जिनको रिलिज पछि मरिस्काको करियरमा केही टर्निङ पोइन्ट आउन सक्छ. या सम त्यो भन्छ नि फेदर विल बी एडेड अप अन माई विङ्स. सबै दिनुभएकोमा धन्यवाद मरिस्का. यति बेला हामीलाई हिमालय टेलिभिजनमा हेरिराख्नु भएको छ, जसले तपाईँलाई कुर्नु भएको छ स्पेसल्ली, र मिस्टर भर्जिनलाई कुर्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? वेल हजुरलाई, राजजीलाई थ्याङ्क यू सो मच, र हिमालय टिभी परिवारलाई पनि थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी र केही कुरा भन्ने मौका दिनुभयो. दर्शकलाई यही हो, इन्टरभ्यूमा कति कुरा थाहा पाइहाल्नु भयो होइन, त्यस्तो त्यो आफ्नो इज्जत या डिग्निटीमा आँच आउने गरिकन मैले कुनै पनि काम गरेको छैन र मिस्टर भर्जिन इज डेफिनेटली नट अबाउट द्याट. एउटा नयाँ कुरा पस्किने कोसिस गरेको, नयाँ कन्टेन्ट. सो लाइक आई सेड, टिका टिप्पणी नहेरेर जज नगर्नु, जानुहोस् हेर्नुहोस्, बरु त्यसपछि चाहिँ नि राम्रो लाग्यो भने हजुरले मलाई पर्सनली भेट्दा या मेरो सोसियल मिडियाको थ्रु पनि यु क्यान टेल मी. त्यो चाहिँ एउटा मोटिभेसनल फ्याक्टर हुन्छ कि ओके पिपल आर लाइकिङ मी, एउटा अलग अलग क्यारेक्टर गर्दा पनि भन्ने हुन्छ. र मन परेन भने पनि आरामले गाली गर्न पाउनुहुन्छ हेरेपछि चाहिँ. त्यो चाहिँ किन भन्दा त्यसले चाहिँ सुधार्ने मौका दिन्छ. लाइफमा सबै कुरा राम्रै हुन्छ, मैले गरेको सबै काम राम्रो भन्ने पनि हुँदैन डेफिनेटली. सो भदौ 1 गते August 17th, विच इज आफ्टर कपल अफ डेज आउँदैछ, मुभी हेर्नुहोस् अनि मलाई भन्नुहोला कस्तो लाग्यो. एन्ड थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट. थ्याङ्क यू. दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ. कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र राम्रो चलचित्रलाई साथ दिनुहोस्, मैले बारम्बार भन्दै आइरहेको कुरा हो यो, फेरि पनि यही अनुरोध गर्न चाहन्छु. र यो अनुरोध गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु. हस्त, नमस्ते, बाई, लभ यु अल. हिमालय टेलिभिजन हेर्दै गर्नुहोला.